शुरू भएको एक महिना पूरा नहुँदै यस वर्ष थुप्रै रेकर्ड तोडिएको छ। विश्वभरि यस वर्षको तापक्रम अहिलेसम्म कहिले नदेखिएको स्तरमा पुगेको हो। यस्तोमा यो जुन महिनाले हालसम्मकै तातोको नयाँ रेकर्ड बनाएको नेसनल ओसियनिक एन्ड एटमोस्फेरिक एडमिनिस्ट्रेसनले जनाएको छ। असीमित तरिकाले बढेको तापक्रमकै कारण अन्टार्क्टिकामा दोस्रो महिना लगातार हालसम्मकै कम बरफी सतह देखिएको हो। नो आज नेसनल सेन्टर अफ इन्भाइरोमेन्ट इन्फेक्सनका वैज्ञानिकहरूले बताए अनुसार 20 शताब्दीका थर्मोमिटरले जुनको तापक्रम 59.9 डिग्री फरेनहाइट देखाएको छ, तर विश्वव्यापी तापक्रममा भने जुन 2019 औसतमा त्यो भन्दा 1.7 डिग्री बढी रहेको छ। यस्तोमा 140 वर्षकै डेटामा वैज्ञानिकहरूले अहिलेसम्मकै सबैभन्दा तातो जुन महिना देखेका हुन्। तर पनि 10 मध्ये 9 सबैभन्दा गर्मी महिना 2010 देखिएको धेरैले यो नयाँ रेकर्ड कुनै आश्चर्य नभएको पनि बताएका हुन्। यस्तोमा 2017 यो वर्ष दोस्रो सबैभन्दा तातो वर्ष बनेको छ। यसरी अल्कास, क्यानाडा, दक्षिण अमेरिका, दक्षिण अफ्रिकाका केही भूभाग, न्युजिल्यान्ड, मेक्सिको र पूर्वी एसियाले आधा वर्षकै हालसम्मकै उच्च तापक्रमको सामना गर्नु परेको छ। यसका लागि हिन्द महासागर, अटलान्टिका महासागर र बेरिङ समुद्रको सतह बढेका कारण यस्तो भएको बताएको छ। यसरी विभिन्न क्षेत्र यो पटकको तापक्रम सामान्य अवस्था भन्दा तल वा धेरै माथि पुगेको पाइएको हो। फ्रान्स, जर्मनी, स्पेन, उत्तरी इटली, स्विजरल्यान्ड, अस्ट्रिया र चेक रिपब्लिक लगायतका केही युरोपेली राष्ट्रहरूले पनि यसअघि कहिले देखा नपरेको तापक्रम औसत भन्दा 6-10 डिग्री बढीको सामना गर्नु परेको सिएनएनले उल्लेख गरेको छ।